नमस्कार, म चाहिँ एउटा फरक प्रसङ्गमा कुरा गर्दैछु। त्यो के भन्दाखेरि, हिजो के भयो भन्दाखेरि, हाम्रो विजय साई हुनुहुन्छ नि, त्यो मेमोरीको त्यो अद्भुत क्षमता भएको, उहाँले चाहिँ हिजो बिहान मलाई फोन गर्नुभयो, अस्ति फोन गर्नुभयो बेलुका, अनि हिजो चाहिँ मेरो घरमा आउँछु भन्नुभयो। हुन्छ भने त्यसपछि उहाँ आउनुभयो, अनि उहाँ अलिकति चिन्तित जस्तो, अलिकति ममा प्रतिभा हुँदाहुँदै पनि विभिन्न विवादहरू ल्याइदिए भने जस्तो, अथवा चाहिँ यो देशमा मेरो प्रतिभाको मूल्याङ्कन भएन जस्तो, त्यस्तो खालको मनस्थितिमा हुनुहुन्थ्यो। र उहाँले म के गरौँ होला, सल्लाह लिन चाहन्छु भनेर यस्तो कुरा गर्नुभयो। अनि मैले तपाईँले चाहिँ सिकाउँदाखेरि राम्रो होला, तपाईँले इन्स्टिच्युट जस्तो केही खोलेर त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अथवा चाहिँ अरू अरू कसैलाई चाहिँ यो चाहिँ तपाईँले जुन जान्नुभएको क्षमता छ, तपाईँको सिप छ, यो चाहिँ मेमोरी सम्बन्धी यसबाट चाहिँ अर्थ उपार्जन गर्न आम्दानी गर्न सक्नुहुन्छ, एउटा पेसा बनाउन सक्नुहुन्छ, अथवा यसलाई चाहिँ साइड जब जस्तो केही बनाउन पनि सक्नुहुन्छ भनेर यस्तै कुरा भयो। त्यस पछाडि उहाँलाई मैले त्यो तपाईँको त्यो क्षमता देखाउनुहोस् पनि भन्न सकिनँ, किनकि उहाँले कति ठाउँमा देखाइसक्नु भएको थियो। त्यस्तै फेरि मैले पनि मलाई देखाउनुहोस् भनेर, म एक्लैलाई देखाउनुहोस् भन्न पनि मलाई उपयुक्त जस्तो लागेन। तपाईँलाई मन लाग्यो देखाउनु होला, नभए पनि मलाई त्यस्तो केही पनि छैन, तपाईँलाई शुभकामना छ। यस्तै भनेपछि पुरा गर्दै जाँदा उहाँले फेरि म देखाउँछु नि त, दाइको फ्यान हो म, मलाई खुसी लाग्छ तपाईँलाई देखाउन पाएँ भने भनेर एउटा डेमो देखाउनु भयो। अनि त्यो डेमो देखाउने क्रममा, अनि भिडियो चाहिँ नखिच्ने भन्ने कुरा थियो, तैपनि राख्नलाई चाहिँ खिचाउनु त भन्ने हिसाबले भिडियो पनि खिचियो। अनि भिडियो खिचिसकेपछि खिच्दै गइयो, उहाँले देखाउनु भयो पनि, जुन सफल रूपमा उहाँले देखाउनु भयो पनि, र विशेष गरी म चाहिँ छक्कै परेँ। छक्कै भन्दा पनि तिन छक्कै कि, अब के अचम्म, अब मैले चाहिँ एउटा अलिकति नेपालमा नपाइने खालको एउटा किताब उहाँलाई दिएको थिएँ, त्यो पनि उहाँले पाना पल्टाएर पिलिक्क मात्रै एकचोटि हेर्नुभयो, सरस्वती हामीले किताब पल्टाए जस्तो 25 पेज जति पल्टाउनु भयो होला, त्यतिभित्रमा उहाँले त्यो बिचको 2 पेज कति बेर त हेर्नुभयो होला र होइन, कति बेर नै हेर्नु भएन त्यो पनि भिडियोमै देखिन्छ। अनि किताब मैले छोडेकै छैन, लगभग मलाई जसरी जादु हेर्दाखेरि चाहिँ त्यो हामी एकदम सजग हुन्छौँ नि, यो मान्छेले मेरो आँखा कहाँ छल्छ होला भनेर हामी एकदम ध्यान दिइरहन्छौँ नि, त्यस्तै गरी मैले एकदमै ध्यान दिएर चाहिँ त्यो किताब चाहिँ छोड्दै नछोडिकन यो कसरी चाहिँ पत्ता लगाउनु होला भनेर भन्दाखेरि चाहिँ पनि उहाँले चाहिँ सरै लेखिदिनु भयो। 2 पन्ना चाहिँ त्यो चाहिँ पूर्ण विरामदेखि लिएर प्रश्नवाचक चिन्ह के हुन्छ त्यो सबै ठक टकी जे हो त्यही निकालिदिएपछि दिमाग खराब हेर्नुहोस् अब मेरो त। उहाँ गइसकेपछि पनि 2-3 घन्टा मलाई रिङबाट लागे जस्तो भइरह्यो, कसरी थाहा भयो त कहाँबाट, अब किनकि त्यो अर्को किताब उहाँले अन्त हेर्ने सम्भावना पनि थिएन, त्यो किताब मैले छोडेकै छैन, यस्तै कुरा मनमा खेलिरह्यो। अनि पछि उहाँले जाने बेलामा त्यो भिडियो हालिदिनु भयो भने मलाई सपोर्ट हुन्छ पनि भन्नुभएको थियो, अनि मैले भिडियो चाहिँ नहालौँ कि, फेरि मलाई विवादमा आउनु मन लाग्दैन, त्यस्तो केही कसैलाई अरूलाई नराम्रो भन्न पनि मन लाग्दैन, कसैले फेरि जस्तो नराम्रो भनिदिने हो कि जस्तो पनि लाग्छ। अनि तर म चाहिँ वास्तवमा त्यो भिडियो खिचेदेखि नै, उहाँको त्यो प्रतिभादेखि नै देखेदेखि नै म एकदम तिन छक परिरहेको छु, र त्यो भिडियो अहिले चाहिँ म हालिदिने सोचमा छु। र त्यो भिडियोमा भएको एउटा गल्ती भनेको चाहिँ हामीले जो मास्क लगाएनौँ भनौँ न, उहाँले पनि लगाएर आएको मास्क खोल्नुभयो, अनि म त घरमा बसेको मान्छे, मैले पनि लगाउन बिर्सेछु, त्यो एउटा गल्ती चाहिँ गरेका छौँ त्यहाँ हामी बस्ने मान्छेहरूले, त्यो चाहिँ एउटा क्षमा पाउँ भन्न चाहन्छु। र म अब चाहिँ तपाईँहरूलाई त्यो के भएको थियो त्यो भिडियो चाहिँ तपाईँहरू समक्ष राखिदिन्छु, किनभने विजय साईले अघि पनि फोन गर्नुभएको थियो, दाइ हालिदिनु हालिदिनु मलाई पनि सपोर्ट हुन्छ भनेर भन्नुभयो, त्यसैले अब मैले त्यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त। बाबु नमस्कार, मेरो छेउमा चाहिँ नि विजय साई हुनुहुन्छ, उहाँ चाहिँ मेरो घरमा आउनु भएको छ, र केही समय अगाडिदेखि चाहिँ यो विजय साईले जुन गर्नुभएको छ किताब पढेर अनि नहेरिकन चाहिँ त्यो लेख्नुहुन्छ, जुन मेमोरी पावर चाहिँ कसैले हो भन्नुभएको छ कसैले होइन भन्नुभएको छ, र आज मेरो घरमै आउनु भएको छ, मलाई एउटा ठुलो सौभाग्य प्राप्त भएको छ कि उहाँ हो कि होइन भनेर आज
हामी यहाँ प्रमाणित गर्न खोज्दै छौ र यो एउटा मसँग एउटा किताब छ यो चाहिँ मेल हेलिटजरले लेख्नु भएको किताब हो मैले चाहिँ यहाँनेरी अब एउटा कुनै यहाँनेरीको दिन्छु होला भनेर मैले चाहिँ मनमनै चाहिँ एउटा प्लान गरिराखेको छु उहाँलाई पढ्न दिन्छु तर सोध्न चाहिँ यहाँको सोध्छु भनेर मैले मनमनै चाहिँ सोधेको छु तर उहाँलाई भनेको छैन हैन अब उहाँले यो किताब चाहिँ अस्ति नै च्यातेको देखेको छु त्यसरी नच्यातिकन हैन ए च्याच्याच्याच्याच्या गर्ने होइन एकदम साधारण तरिकाले एकदम यसलाई अलिकति धेरै पढ्नु पर्दैन तपाईले तपाईले सुरुबाट 25 पेज भन्दा उता नजानुस् ल हैन म 25 पेज भित्रकै म एउटा पाठ सोध्छु भनेर सोचिराखेको छु तर तपाईलाई अहिले म भन्दिन हैन हुन्छ पढौ अ पढेर अनि के गर्नुहुन्छ तपाईले पहिले कुरा गरौ अलिकति हजुर तपाईले पढ्नु हुन्छ अनि जस्तो यो किताब त मैले लिएर जान्छु अ एकदमै तपाईले अब यहाँ म चाहिँ अब दुई तीन अब कति 22 सम्म 25 सम्म मैले पढे भनेपछि 25 सम्मै पढ्छु हैन पढिसकेपछि चाहिँ मलाई पढ्न चाहिँ त्यही 1-2 महिना लाग्छ होला सायद हैन त्यो चाहिँ त्यो बुक हजुर बाहिर लगेर जानुस् है हो मलाई अचम्म लागेको है तपाईले जम्मा 2 मिनेट पढ्नु हुन्छ अनि त्यसपछि कसरी लेख्नु हुन्छ यो चाहिँ यो चीज चाहिँ आज यो क्यामेरा कट नगर्ने भन्ने हाम्रो योजना छ यो चाहिँ क्यामेरा रोलको रोल रहन्छ यहाँ भन्ने चाहिँ त्यसो भएपछि चाहिँ बीचमा कट नभएपछि चाहिँ यहाँ चाहिँ केही चाहिँ झुक्याको छैन ढाटेको छैन भन्ने देखियोस् भनेर चाहिँ म पनि एकदम सतर्क छु किनकि दर्शकहरु कति चाहिँ यो चाहिँ झुटा हो भन्ने तिर पनि पुग्नु भएको छ कति कुरा विवाद पनि भयो अस्ति एउटा कार्यक्रममा हैन त्यस्तो नहोस् भनेर क्यामेरा कट नगर्ने भनेर क्यामेरा रोल गरेर राखेका छम र हाम्रो रेग्मी भाइ पनि यतातिर हुनुहुन्छ ल तपाईले चाहिँ किताब नच्यातिकन मैले सक्नेबित्तिकै मैले सक्नेबित्तिकै त्यो किताब हजुर लग्नु ला अनि चाहिँ मैले त्योपछि मैले आफ्नो फर्मुला मेमोराइज गर्नु पर्छ अब त्यो कति समय लाग्छ अब हैन अब 1 घण्टा लाग्न सक्छ कि 2 घण्टा लाग्छ कि तर म 10 पत्ता भने चाहिँ म छिटो भन्दा छिटो गर्ने प्रयास गर्ने छु है ल स्टार्ट गरौँ त टाइम हेर्नुहुन्छ टाइम हेर्नुस् टाइम हेर्ने हैन ल हेर्नु त भयो15 सेकेन्डमा पढ्नु भयो अब यो अचम्मै हुन्छ ल यो पत्ता लाउनु भयो भने चाहिँ हैन ह पेन पेन भर्खर यतै छ पेन पेन कहाँ छ हेर्नु त अब मैले त मनमनै टार्गेट गरिसकेको छु तपाईले 19 नम्बर पेज देखि ल 19 देखि 19 देखि 19 र 20 दुईटा पेज लेखेको छ मलाई ल 19 र 20 है त ल यो लर बाइ जानु सबै भन्नु एकैचोटी यो मेमोराइज गरेर अनि तपाईलाई म जस्ताको तस्तै भन्दिनु छु है क्यामेरा चाहिँ रोलै होस् है क्यामेरा चाहिँ यहाँ बाहिर गेट हुन्छ नि यो सबै बाहिर निस्केर जानुस् है ए भन्छ यो अब फेरि क्यामेरा त कट नगर्ने भनेछ नि त कट नगर्ने तर बन्द चाहिँ गर्ने ढोका किनकि म क्यामेरा भित्र राखे क्यामेरा बाहिर हैन बन्द सिस यो मेरो फर्मुला अगाडि लाउने भयो ए फर्मुला नदेखियोस् भनेको ढोकाबाट भित्र पनि कोही नआओस् कोही नजाओस् कोही नआओस् है क्यामेरा म फेरि फर्काउने यता अब हामी चाहिँ यहाँ क्यामेरा यसरी राखेर जान्नु हुँदैन त जान जान हजुर जान अब चाहिँ ढोका चाहिँ यहाँ लागि बन्द हुन्छ ढोका बन्द हुन्छ लेख्छु है त मेमोराइज गरेँ एकैछिन है अब यहाँ मैले केही कुरा भन्छु अनि मात्रै ओके क्यामेरा रोल छ नि छ
खास चाहिँ हामीले क्यामेरा चाहिँ कट नगर्ने भन्ने के यसरी बाल्दिनु नि त त्यहाँ बत्ती बाल त्यो बत्ती सबै अलि तयार हुन्छ त्यो बत्ती सबै बाल्दिनु ए बत्ती छैन अहिले छैन अहिले अझ तान हो यस्तो ठीक छ देखा छ हामीलाई अझै नजिक क्लोज हल ठीक छ हामीले चाहिँ क्यामेरा चाहिँ कट नगर्ने भनेका थियौँ जस्तो चाहिँ कति कुराहरू जस्तो उहाँको कुराहरूमा चाहिँ मान्छे ट्यालेन्ट हो कि होइन कि झुक्क्यायो कि छक्यायो कि यस्तो कुरा भइरहेको भएर हामीले चाहिँ क्यामेरा चाहिँ रोलका रोल राख्ने भन्ने कुरा भएको थियो तर 30 मिनटमा चाहिँ आफै स्टप हुने अब के फङ्सन होला त्यो हामीलाई त्यो ज्ञान भएन त्यो भएछ त्यस पछाडि 30 मिनटमा त्यो क्यामेरा रोकियो हामी बस्यौँ यसको बिचमा चाहिँ खानेकुराहरू पनि आइसक्यो हामीले बाहिर खाजा नि खायौँ भाइलाई थाहा छैन यहाँ भित्र बजेन भएको थियो हामी बस्दा बस्दा हामी करिब 1 बजे बज्न लागेको थियो जस्तो लाग्छ अहिले चाहिँ 3 बज्यो अहिले चाहिँ 3 बज्यो 10 मिनट भने 2 घन्टा भयो 2 घन्टा चाहिँ उहाँ भित्र बस्नुभयो किताब हामीले बाहिर लग्यौँ हामीले उहाँलाई मलाई सम्झना भएअनुसार 19 र 20 पेज लेख्नुहोस् भनेको छ मेमोराइज गरेँ अब म लेख्छु तर उहाँले चाहिँ भित्र आउँदा एउटा अक्षर पनि लेख्नु भएर हिँड्छ उहाँले के भन्नुहुन्छ भने मैले त्यसलाई दिमागमा चाहिँ सेट गरेँ अब म तपाईँहरूकै अगाडि लेख्छु भन्नुहुन्छ होइन भनेपछि क्यामेरा अलि नजिक आउनुपर्छ होला लेखेको देखाउनलाई अब चाहिँ त्यो हातमा लिने क्या क्यामेरा ट्र्यापडबाट यसो खाली गरेर म देखाइहाल्छु नि होइन लेखेकै भयो नि के फरक परेर किताबै हामीले लगेका छौँ होइन त्यस्तो गरेर देखाउनु हुन्छ त्यहाँबाट गर्दा हुन्छ त्यहीँबाट गर्दा त्यहाँबाट गर्नुहोस् होइन होइन यहाँ देखिनलाई भनेर आफ्नो जे सजिलो पर्छ फ्रेम साइज ल हेर्नु ल लेख्न थालौँ होइन रोलै छ लेख्न थालौँ ए खाली देखाइदिनु हेर्नु भयो ल है त ल अलि उज्यालो छ अनि उज्यालोमा गएपछि एन्टी लाइट हुन्छ त्यहाँ यतै बस्नुपर्छ अनि यहीँ बस्नुपर्छ एकछिन माथि थुत्रो के लेख्नु ए ल यहाँ के सूत्रहरू हुँदो रहेछ त्यो देखाउनै परेन देखाउनै परेन हामीले यो दिएकै छैन त अनि हामीले दिएकै छैन त ठिकै छ केही छैन तर ए अलिकति लेखेपछि चाहिँ अनि खिच्न दिनुहोस् है तपाईँ कति बेर पछि कति बेर पछि चाहिँ खिच्न दिनुहोस् हेलो मखला
छोड्दिनु भाइ सक्नु पर्दैन त्यति भयो भइहाल्यो म त एक पेज भए हुन्थ्यो म त किन किताब मैले कति बेर हेर्नु दिएको त मलाई थाहा छ नि त आउनु त्यता आउनु त ल भयो आउनु किनकि तपाईँले 10 पेज लेखे पनि प्रुफ हुनु त्यही हो यतापट्टि बस्नु न अब एकदमै अब चिन्ता बस्नु पऱ्यो म भन्छु अहिले ल लिएर आउनु म भन्छु तर यसो हेर्नुहोस् त्यहाँ होइन हामी अर्को तरिकाले गर्छौँ यसलाई राख्नु यसलाई राख्नुहोस् क्यामेरा अलिकति यता सबैलाई कभर गरौँ कति तिनजना हुन्छ तिनजना हुन्छ अलिकति ठिक छ चारजना पर्दैन तिनजना भए हुन्छ ठिक छ अलिकति 3:30 जति राख्नु ठिक छ ल अब तपाईँ यतापट्टि आउनुहोस् त तपाईँ सबभन्दा पहिला चाहिँ म उहाँलाई परिचय गराउँछु उहाँ चाहिँ नारायण भट्ट यता सर उहाँ चाहिँ नारायण भट्टराई हुनुहुन्छ र उहाँ चाहिँ गिनिज बुक अफ वर्ल्डमा 3 पटक नाम लेखाउन सफल व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ मेरो एकदम मित्र पनि हुनुहुन्छ मेरो साथी छिमेकी पनि हुनुहुन्छ र उहाँलाई मैले सुरुमै बोलाएको थिएँ तर उहाँको आफ्नो कार्यव्यस्तताले भर्खरै आइपुग्नुभयो उहाँलाई म अलिकति बताउँछु पहिला सुरु चाहिँ यो हामीले फर्स्टमा पहिला के गऱ्यौँ भने के गऱ्यौँ भन्ने कुरा चाहिँ भिडियो नै छ त्यहाँनिर सुरुमा मैले भाइले आधार लेख्दा त म यहीँ थिएँ हजुरले यो किताब छोड्नु भएको छैन भाइले उता लेख्दैछु त्योभन्दा पहिला चाहिँ के भयो भने हामीले पहिला सुरु यो किताब चाहिँ यो कमेडियनहरूले कमेडी राइटरहरूले पढ्ने किताब हो यो नेपालमा पाइँदैन यो एकदमै यो एउटा मात्रै सायद मलाई जहाँसम्म लाग्छ नेपालमा यो एउटा मात्रै किताब हो यही एउटा हो किनकि अब अरू किताब हुँदाखेरि त न भाइले उताबाट कण्ठ गरेर आउनुभयो कि के हो कि भन्नुभयो अनि यो उहाँको विषयसँग सम्बन्धित पनि होइन यो कमेडी राइटरहरूले मात्रै पढ्ने किताब हो र यसमा मैले अनि फेरि यो भिडियो हामीले गर्ने भनेको पनि होइन भाइले आफै आउनुभयो अनि ल म गर्छु है त भनेर भन्नुभयो अनि मलाई चाहिँ भन्न मन किन थिएन भने जसले पनि बोलाउने अनि डेमो देखा भन्ने जसले पनि यो गरेर देखान त भन्ने भन्थ्यो उहाँको त त्यो कामै त्यही मात्रै जस्तो भयो पेसा चाहिँ केही छैन खालि त्यो चाहिँ ट्यालेन्ट देखाउने मात्रै भएपछि अनि म भन्दिनँ भाइ तपाईँलाई तपाईँले गरेको मैले देखिहालेँ भनेको अहिले म एउटा देखाउँछु नि त भनेर भन्नुभएपछि ल त्यसो भए चाहिँ म अलिकति गाह्रै किताब लिएर आउँछु म भनेर मैले यो ल्याएँ अहिलेसम्म पनि मैले याद गरेको छैन उहाँले के लेख्नुभयो भन्ने कुरा होइन अनि त्यसपछि उहाँले यसो फेरफेर यसो मात्रै गर्नुभयो त्यो त्यहाँ अहिले भिडियो हामी फेरि हेरौँ ल त्यहाँ देखिन्छ त्यसपछि यो किताब हामी च्यापेको च्यापै बाहिर गयौँ हाम्रो योजना चाहिँ के थियो भने कि यो क्यामेरालाई चाहिँ रोलका रोल राख्ने कि क्यामेरामा हामीले किताब देखाइरहेपछि त होइन त्यस पछाडि त बिचमा कट नगरेपछि त त्यहाँ झेल भयो कि धाँधली भयो कि खास गरी भाइलाई चाहिँ अलिकति विवाद जस्तो भाइले जानेको होइन कि छैन कि जस्तो कुरा पनि आइराखेको भएर क्लियरै होस् न त होइन अब होइन रहेछ भने पनि यहीँ थाहा हुन्छ भने रोल राख्ने भनेको तर 30 मिनटमा ब्याट्री त्यो सकियो पनि खिच्न छोड्यो एउटा अनि त्यसपछि फेरि ब्याट्री सकियो अहिले यहाँ लेख्दा लेख्दै फेरि कट भयो त्यो चाहिँ दुर्भाग्य हाम्रो होइन तर यो चाहिँ खास चाहिँ हामी हेर्न चाहन्थ्यौँ अब चाहिँ यो यो लेखेको ठिक छ कि छैन भन्ने कुरा चाहिँ नारायण सरलाई एकातिर र एकातिर चाहिँ हामी हेर्छौँ यसलाई चाहिँ अब हामीले पेज नम्बर 19 र 20 तपाईँले पढेको चाहिँ नि एकदेखि पच्चिससम्म पढ्न दिएको तर मलाई चाहिँ त्यो सोध्छु भन्ने मनमा थियो कि यहाँ एउटा कोर्स छ यो चाहिँ 19 पेजदेखि छ त्यो एउटा कोर्स त्यो चाहिँ सोध्छु भन्ने मेरो मनमा थियो यहाँनिरदेखि होइन अब यतापट्टिबाट म अलिकति भन्छु यहाँ के छ त भन्दाखेरि हुज जोक इज दिस भनेको चाहिँ के हो त यो कोर्स चाहिँ के सम्बन्धी हो भने इज इट हुज जोक इज इट भनेको चाहिँ के त भन्दा यसको जोक पनि त्यसले भन्दै हिँडेका हुन्छन् उसले पनि त्यही जोक हँसाइरहेको हुन्छ उसले अलिक फरक तरिकाले त्यही जोक भन्दा हुन्छ खास यो संसारभरि त्यो एउटै जोकलाई धेरै मान्छेले धेरै तरिकाले भन्दा हुन्छन् तर खास त्यो जोक कसले क्रिएट गर्यो त भन्ने यस्तो समस्या आइरहेको हुन्छ भन्ने सम्बन्धी यो कोर्स हो अब यसलाई क्यामेरालाई पनि नजिक लिएर दुइटैलाई देखौँ ल हजुरले त्यता पढ्नुहोस् क्यामेरालाई चाहिँ सुन्दो पारेर यसरी देखाउनुपर्छ यसरी देखाउनुपर्छ ल पहिला देखाउँ मात्रै सरर देखाउँ त 19 नलाई नलाई हुन्छ पहिला यो 19 कुन चाहिँ 19 अनि आदि यहाँ ए ल ल छिटो लेख्दाखेरि अच्छ यस्तै भयो होइन अलिअलि अझै अझै देखाउनुपर्छ अझै राम्रोसँग राम्रोसँग सबैले देख बुझ्ने गरी उतापट्टिको पनि 19 पेज है यो चाहिँ यो र 19 यो र यो चाहिँ 20 है पेपर च्यातिएर ल ठिक छ अब 20 आउँ कुन चाहिँ 20 हो यो यो र माथिको 20 है यो र यो 20 कहाँबाट सुरु हुन्छ यहाँबाट सुरु हुन्छ यहाँबाट स्टार्ट ल यहाँबाट स्टार्ट भनेपछि यो चाहिँ 20
यता पट्टी चाहिँ 20 ल यो र यो चाहिँ 20 ल ठीक छ अब यता पट्टीको 19 देखाउँ त यहाँ ल यहाँ देखाउँ त 19 किताबमा चाहिँ कसरी थियो अझै पनि मैले हेरेको चाहिँ छैन है मिल्यो कि मिलेन चाहिँ हेरेको छैन अब हेर्छौं हामी नारायण सर र यहाँ गरेर अब 20 देखौ ल 20 ओके ओके ल ल ल ल ल अब चाहिँ उहाँले भन्नुहुन्छ हामी यता भेरिफाई गर्छौं हुन्छ अब अलिअलि कानिर अब शान्तिनो भयो होला मिस्टेक त्यो चाहिँ अब नहेर्दिन ल ल ल भन्नु त किताब गर्दाखेरि ल भन्नु त हु जोक्स इट इज इट द यस्तो छ अनि कन्टेम्पोररी द ह्युमर राइटिङ मेटर्स आर इन द एक्सटेन्सन अफ फास्ट टेक्निक युज वी फोकस अन द कन्टेम्पोररी द ह्युमोरिस्ट बट सिन्स द कमेडियन्स अफन रिफ अफ द ग्रेस्ट नलेज अफ ह्युमर हिस्टोरी इज द क्रिटिकल दिस बक्स द डियर फोर इन्क्लुज द इक्जाम्पल इन द एडभाइस फ्रम द स्कोर्स अफ द कन्टेम्पोररी कमेडियन्स सर्सेस र लौरी सिके द टिना टिना फिके क्रिस र रक बियो बर्फिम स्टेफियन द कोलवेर जिमी फ्रोइन एन्ड द आर्मी स्कुल मियर एन from the humor hall of the farm farmers the sources arma bag bang bay wake rondi dangerfield and geores the corlin and even from source early america the humorist is the mass to win the dorothy parkers and will the rogers unfortunately credit lines for humor are researchers nightmare like this the viewing if you cannot join and the them more the tall if you cannot beat them adins or have the from the beaters of the there are over 1000 example of jokes in this book and most were found on the interest we wrote only a few in our lecture we always credit the authors expect for those jokes that get really big laughs doing research on the web is like using a एउटा पनि मिस्टेक छैन एउटा पनि हेरेको छैन मिस्टेक छैन हेतेर हेरेको हेरै भनेको अर्को के हेर्ने र सबै मिल्छ यो लाइब्रेरीबाट सुरु हुन्छ यहाँ त्यहाँ पनि लाइब्रेरी लास्टमा हेर्नुस् यहाँ लास्टमा के छ एसेम्बल्ड छ ह लास्टमा कोमिक कोमिक यही देख्न रहेछ र बाँच्या रहेछ हैन